पनौती का मतलब अशुभ नहीं शुभ होता है। भारत का चर्चित पत्रकार रविश कुमार ने कई दिन अघि पनौती शब्द बारे तैयार पारे को एक भिडियो सामग्री को शीर्षक हो यो। उनको आफ्नै यूट्यूब चैनल बाट प्रसारित भिडियो 21 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। खास गरी भारतीय चलचित्र र टेलिसिरियल में पनौती शब्दलाई नकारात्मक अर्थले धेरै प्रयोग भएको पाइन्छ। खेलाडीदेखि राजनीतिज्ञसम्मले हार र असफलतामा पनौती लागेको भन्ने गरेका छन्। यसको असर नेपालसम्मै परेको छ। हामी कहाँ पनि असफलता वा दशामा पनौती लागेको भन्ने गरेको पाइन्छ। कतिपयले त कसैलाई होच्याउनु वा हियाउनु पर्दा पनौती उपनाम दिन्छन्। नेपालमा यसबारे बहस भएको छैन, तर भारतमा यतिखेर पनौती शब्दबारे बहस छेडिएको छ। के पनौती आफैमा नकारात्मक शब्द हो त? बृहत नेपाली शब्दकोशमा पनौतीको शाब्दिक अर्थ 12 वर्ष मेला लाग्ने काभ्रे जिल्लाको एक ठाउँ भनेर उल्लेख गरिएको छ। यसबाहेक पनौती शब्दको अर्को अर्थ छैन। भारतमा पनौती शब्द नकारात्मक अर्थमा प्रयोग भइरहँदा नेपालमा पनौती नगरका मेयर रामशरण भण्डारी दुखी छन्। छिमेकी भारतमा पनि यो पनौती भन्ने शब्द चाहिँ यो अलिकति अशोभनीय शब्द हो, अनि यो चाहिँ के अर्कै किसिमको शब्द हो भन्ने जुन छ नि त्यहाँ, त्यसको चाहिँ म घोर भर्सना गर्न चाहन्छु। किनभने पनौती भन्ने शब्द चाहिँ एउटा पुण्यभूमि हो। यो हिजो पाञ्चाल नगरी भनिन्थ्यो, यहाँ महाभारतकालीन सभ्यता पनि छ, जस्तै द्रौपदीको मन्दिर खोपासीमा छ, त्योसँग जोडिएको हिसाबबाट यो पाञ्चाल नगरी पनि भनिन्थ्यो। त्यसै गरी पछि हुँदै गएपछि पलाती भन्ने भयो, अत्यन्त पवित्र भूमि, इन्द्रले श्रापबाट मोचन भएको, श्रापबाट मुक्ति पाएको र जीवनमा एकचोटि पनौती टेक्यो भने सबै पापहरू चाहिँ पापबाट छुटकारा हुन्छ भनेर जुन किसिमको आख्यान, जुन प्रमाणहरू जुन यद्यपि छ होइन, त्यसले गर्दाखेरि यो पुण्यभूमि, अनि शैव सम्प्रदाय, बौद्ध सम्प्रदाय र वैष्णव सम्प्रदायको मिलन एउटा बिन्दु भएको हुनाले नि यो पवित्र भूमि हो। यो पवित्र भूमिलाई यो नाममा चाहिँ त्यस्तो किसिमबाट अपशगुने शब्द भनेर प्रचार गरेकोमा चाहिँ हामीलाई बडा अलिकति हाम्रो चित्त चाहिँ अथवा हामीले चाहिँ असहमति गरिराखेका छौँ र हामी अब यो शब्दप्रति उहाँहरूले जुन किसिमबाट भारतमा प्रचार भइराखेको छ त्यसमा हामी खेद पनि प्रकट गर्छौँ। काभ्रेको पनौती लिच्छविकालदेखि नै अस्तित्वमा छ। यो नेपालको ऐतिहासिक सहर हो। इतिहास हेर्दा ईसापूर्वक 1274 देखि 1301 आनन्द मल्लको शासनकालमा प्राचीन पनौतीको विकास भएको प्रमाण भेटिन्छ। यसलाई चाहिँ दरबार क्षेत्र भन्छ, जुन नेपाल भाषाबाट लगाएको भन्छ। यहाँ यो महासत्त बुद्धको त्यति बेलाको समयको दरबार पनि हो र यो 17 औं शताब्दीमा जयसिंह वर्धनले यसलाई पुनर्निर्माण गरेर यही ठाउँमा बसेर यही दरबारमा बसेर राजकाज गरेको चाहिँ प्रमाणित इतिहासहरू हामीले भेट्छौँ। र यहीँभित्र चाहिँ तलेजुको पनि स्थापना छ र यहीँभित्र चाहिँ कुमारीको पनि स्थापना छ। त्यति बेला जयसिंह वर्धन नेपाल प्रवेश गर्ने क्रममा चाहिँ उहाँले चाहिँ आफूसँगै आफ्नो कुलदेवी कुमारीलाई पनि लिएर आएको, तलेजुलाई पनि लिएर आएको हुनाले यद्यपि यो जीवित रूपबाट पनौतीमा उ गर्छौँ। यो यति पुरानो सभ्यताको धनी यो पनौती हो। पनौतीको शासन गर्ने क्रममा चाहिँ त्रिवेणी घाट पारिपट्टि एउटा सेनाको टुकडी हुन्थ्यो, एउटा इन्द्रेश्वर माथि सिरानचौरमा एउटा टुकडी सेनाको, त्यति बेलाको सेना राख्ने ठाउँ थियो र मेन चाहिँ शासन शैली चाहिँ यहाँबाट शासन हुन्थ्यो। यो 17 त्योभन्दा अगाडि चाहिँ जीर्ण थियो र 17 औं शताब्दीमा चाहिँ जयसिंह वर्धनले चाहिँ पुनर्निर्माण गरेर यसलाई चाहिँ त्यही शैली अनुसारको चाहिँ दरबार बनाएको। कालान्तरमा यो पछिल्लो पिँढी, यो लगभग अब 30 वर्ष जति भयो सुरु भएको या यो पुनर्निर्माण। 15-16 औं शताब्दीतिर लेखिएको तीर्थ ग्रन्थ नेपाल महात्म्यमा उल्लेख गरिएको 166 तीर्थस्थलमध्ये पनौती पनि एक हो। पनौतीलाई चिनाउनु पर्दाखेरि हामीले त्यो युग रामायणकालीन युगलाई हामीले हेर्नुपर्ने हुन्छ, त्यसपछि महाभारतकालीन युगलाई हेर्नुपर्ने हुन्छ, त्यसपछि बौद्धकालीन युगलाई हेर्नुपर्ने हुन्छ। जहाँ म बसिराखेको छु यो महासत्त बुद्ध जन्मेको ठाउँ पवित्र भूमि हो। यो अहिले मैले बसिराखेको
पनौती त्यति बेला स्थापित भयो, जुन बेला स्थापित हुँदाखेरि यो यसलाई सरोखुट्टे पार्टी भन्छन्, यो सरोखुट्टे पार्टी बन्यो र यतापट्टि एउटा चोक जहाँ यो पनौतीको यो मध्यकालीन सहरको अवधारणा त्यो चोकबाट निस्क्यो, यो ठाउँबाट करुणा भन्ने शब्दको उत्पत्ति भयो, जो आफैले जन्मेर एउटा के भोको बाघलाई र बाघको बच्चाहरूलाई डमरलाई आफ्नै मासु काटेर एउटा करुणा प्रकट भयो भने यो करुणा भन्ने शब्दको उत्पत्ति भएको। र अर्को यहाँ यो पनौती नगरलाई हामीले संक्षिप्त भन्नुपर्दाखेरि नेपाल भाषा भाषी उत्पत्ति भएको थलो, योमारीको उत्पत्ति भएको र नेपाल राज्यमै यहाँ तलुजीको प्रवेश भएको यही ठाउँबाट र यही ठाउँबाट कुमारीको प्रवेश भएको हो। कालान्तरमा हामीले अलिकति त्यो छायामा परेको हो, तर इतिहास हामीले हेर्ने हो भनेदेखि तलेजुको प्रवेश, तलेजु सँगसँगै कुमारीको प्रवेश र यद्यपि पनि त्यो जीवित रूपबाट यहाँ पूजाआजा भइरहेका छ र सँगसँगै अब यो महासत्त बुद्धको पनि जन्मठाउँ हो। काठमाडौँदेखि 32 किलोमिटर दक्षिण पूर्वमा पर्ने मन्दिरै मन्दिरको नगर पनौती पुण्यमती र रोशीको सङ्गम स्थलमा रहेको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको पुरानो सहर हो। यो तुलानारायणको मन्दिर हो, यसको तथ्यगत प्रमाणमा जयसिंह वर्धन राजाले आफ्नो अन्तिम समयमा निर्माण गरेको र यो वैष्णव सम्प्रदायको प्रतीकको रूपमा लिइन्छ र यो महाभारतमा वर्णन भएको जुन अर्जुनलाई उपदेश दिँदाखेरिको जुन विराट रूप छ त्यो विराट रूपको कल्पना गरेर बनाइएको अवस्थाको तुलानारायण भगवान हो। यहाँ आफ्नो शरीर बराबरको चाहिँ तौलिएर त्यही अनुसार नै यो तुला नारायणको मूर्ति बनाएको हुनाले यसलाई तुलानारायण भनेर भनिएको हो र वैष्णव सम्प्रदायको चाहिँ मेन यो महत्त्वपूर्ण रूपमा र नेपालभरिमै यो उभिएको विष्णुको चारात भएको विष्णुको मूर्ति चाहिँ नेपालमा पहिल्यै हो, योभन्दा अग्लो अन्य ठाउँमा चाहिँ छैन। अगाडि देखिएको मन्दिर इन्द्रेश्वर महादेव मन्दिर हो, यो पनौतीलाई चिनाउने सबभन्दा ठुलो मन्दिर र यो मन्दिर 3 किसिमबाट बनेको छ। एउटा भित्री पार्ट जहाँ शिवलिङ्ग र शिवको मुकुटहरू छ र त्यसपछि त्यो एउटा मन्दिर भयो, त्यसपछि फेरि दोस्रो मन्दिर र यो देखिएको यो तेस्रो मन्दिर हो। यो किसिमबाट यो यसको प्रमाणिक चाहिँ 13 शताब्दीमा पुनर्निर्माण सम्पन्न भएको भन्ने चाहिँ प्रमाणिक रूपबाट देखिएको छ। अनेक मठ मन्दिर देवालय तथा सतलका साथै यहाँ हुने विभिन्न मेला पर्व जात्रा लगायत पनौतीका मुख्य विशेषता हुन्। पनौतीमा प्रत्येक 12 वर्षमा लाग्ने ऐतिहासिक तथा सांस्कृतिक मकर मेलाको आफ्नै विशेषता छ। नेपालकै तीर्थस्थलमध्येको महत्त्वपूर्ण तीर्थस्थल हो यो, यसलाई हामी उत्तर प्रयाग पनि भन्छौँ अनि मकर मेला लाग्ने ठाउँ पनि भन्छौँ अनि यो जुन ठाउँमा हामी बसिरहेका छौँ त्यो शचीतीर्थ पनि भन्छौँ हामीले र यहाँ प्रत्येक 12 वर्षमा यो मकर सङ्क्रान्तिबाट माघ महिनाभरि 1 महिना मेला लाग्ने स्थान हो। यहाँ 3 नदीको सङ्गम छ, एउटा रोसमती मेरो अब देब्रे साइडपट्टिबाट रोसमती आउँछ र यो अहिले देखेको यो पुण्यवती हो, त्यसपछि यो ब्रह्माणी मन्दिर मुनिबाट एउटा लुप्त गङ्गा आउँछन् रुद्रामाथि र यहाँ स्नान गरेर अनि यहाँ यो हातको यस्तो ठाउँमा यो हतेलीमा जल लिएर गएर गोरखनाथमा चढाउने एउटा प्रचलन छ र यही ठाउँमा 12 वर्षसम्म इन्द्रले तपस्या गरेर पापमोचन भएको ठाउँ भएको हुनाले प्रत्येक 12 वर्षमा चाहिँ यहाँ मकर मेला लाग्छ र यही महत्त्वको साथ अहिले अब यसलाई तमाम हिन्दूहरूले यसलाई उत्तर प्रयागको रूपबाट पनि व्याख्या गरिराखेका छन्। धार्मिक महत्त्व सँगसँगै यो पनौती चिनाउने सबभन्दा ठुलो महत्त्व बोकेको यो शचीतीर्थ, यो त्रिवेणी धाम र यहाँ भएका मठ मन्दिर, यहाँ नजिकै ब्रह्माणी मन्दिर अनि त्यसपछि कृष्ण मन्दिर अनि यहाँ बद्री केदारको र यो चारै धामको लाई केन्द्रित गरेको छ। हिन्दूहरूको पवित्र तीर्थस्थलको चारै धाम यो ठाउँमा परिकल्पना गरेर निर्माण भएको ठाउँ हो यो। फ्रान्सेली लेखक तथा अनुसन्धानकर्ता प्राध्यापक जेरार्ड टफिनले पनौतीमै बसेर 12 वर्षे मकर मेलाका बारेमा खोज तथा अनुसन्धान गरेका थिए। पनौती पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेको सहर हो, यद्यपि उचित प्रचार प्रसार हुन नसक्दा यो बत्ती मुनिको अँध्यारो जस्तो बन्न पुगेको छ।
बरु यसको नाम गलत अर्थमा प्रयोग भइरहेको पाइन्छ। पनौती किन ओझेलमा पर्यो? यसको धार्मिक, पर्यटकीय, ऐतिहासिक महत्व प्रचार गरी पर्यटक भित्र्याउन स्थानीय सरकारले के गर्दैछ त? 1953 सालमा नगरपालिका बनेदेखि त्यसपछि फेरि राज्य पुनर्संरचना भएर अघिल्लो कार्यकालसम्म आउँदाखेरि त्यो निरन्तर रूपबाट आफ्नो आफ्नो तबकाबाट सबैले गर्नुभएको छ। फरक के यति हो कि हामी भित्र बसेर मात्र गरिरह्यौँ, बाहिर एक्सपोज गर्न सकेनौँ। फरक यति भएको हो। विश्व सम्पदा सूचीमा सूचीकरण गराउने उसबाट पनि फिजिकल डकुमेन्ट अघिल्लो कार्यकालबाट भएको छ भने अब प्लानिङको काम हामीले गर्दैछौँ। प्लानिङको लागि स्थानीयहरूसित चाहिँ हाम्रो निरन्तर यो डिस्कस अथवा समस्या त्यो समस्याको पहिचानको क्रममा हामी लागिरहेका छौँ। अब यो लगभग 2 या 3 महिनाभित्रमा हामीले सबै कम्युनिटी बेस हामीले डिस्कस चलाइसकेपछि अब हामी राइटिङको सिलसिलामा जान्छौँ। सम्पदालाई पहिचान गराएर मात्र होइन कि सम्पदालाई कसरी हामीले चाहिँ हाम्रो पुस्तान्तरण भएर त्यो पुस्ताले कसरी संरक्षण गर्छ भन्नेको एउटा चासो पनि हो। त्यो चासो पनि हाम्रो सँगसँगै छ। कतिपय कुराहरू चाहिँ ट्यान्जेबल इन्ट्यान्जेबल हेरिटेजहरू हामीसित छ। जुन कुरा हामीले मन्दिर मात्र देखेर भने त्यो मन्दिरको संस्कारको कुराहरू आउँछ। जुन म अहिले बसिरहेको पार्टी देखेर यो पार्टीमा के हुन्थ्यो भन्ने कुराहरू पनि आउँछ। यसलाई हामीले तथ्यगत रूपबाट प्रचारमा गयौँ भने हामी अवश्य नै हामीले यसलाई चाहिँ पनौतीलाई यो हिजोको पनौती होइन अहिलेको पनौतीको रूपबाट एकचोटि चाहिँ यो पुण्यभूमिमा पुग्नै पर्छ भन्ने किसिमको चाहिँ गराउन सकिन्छ। मैले अहिले जुन ठाउँमा बसेको छु यो सम्पदा क्षेत्रमा बसेको हुनाले मैले पहिलो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकरण गराउने मेरो पहिलो हो। अरू भौतिक निर्माणका कुराहरू त मेरो स्टेप बाई स्टेप अरू छन्। तर जुन ठाउँमा बसेको छु मेरो यही अनुसार मैले कार्यक्रमहरू अगाडि बढाएको छु। यो मेरो प्राथमिकताभित्र परेको हो। मैले यो कार्यकालमा किनभने धेरै अगाडि बढिसकेको कुरालाई अब हामीले अहिले पनि हामीले यसलाई अगाडि बढाउन सकेनौँ, समुदायमा चिनाउन सकेनौँ भनेदेखि सायद अब फेरि धेरै पछाडि पर्छौँ। 2058 सालमा सरकारबाट स्मारक क्षेत्र घोषित पनौतीलाई युनेस्कोले 2052 सालमै मध्यकालीन वास्तुकला क्षेत्र भएकोले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रस्ताव गरेको थियो। तर सरकारको उदासीनताका कारण अहिलेसम्म पनौती विश्व सम्पदामा सूचीकृत हुन सकेको छैन। पनौतीको इतिहास, धार्मिक, पर्यटकीय, पौराणिक महत्त्वको प्रचार प्रसार हुन नसक्दा नेपाल र भारतमा पनौती शब्द गलत अर्थमा प्रयोग भइरहेको जानकारहरू बताउँछन्। यद्यपि बहसका माझ रविश कुमारले बनाएको भिडियो सामग्रीले थोरैमा सही पनौतीबारे सही सूचना सम्प्रेषण भएको पनौतीका फोटोग्राफर प्रशान्त श्रेष्ठ बताउँछन्।